वेलकम टू नेपाली बेस गिटार लेसन। तपाईँहरूलाई ब्लगमा फेरि पनि आफ्टर लङ टाइम चाहिँ मैले फेरि ब्लग गर्न गइरहेको छु है। अनि आज चाहिँ लङ टाइम चाहिँ हाम्रो समीर ब्रो आउँदै हुनुहुन्छ, अनि त्यही भएको कारणले गर्दा उसँग हामी भेटघाट बसेर अनि कुराकानी अनि रेकर्डिङहरू गर्ने आज प्रोसेसहरू छ होइन। अनि त्यही हो सकर्णाली जुन हामीले कभर सङ गरेको थियो त्यसपछि चाहिँ हामीले भेटेको थिएन। आज चाहिँ हाम्रो ब्रो आउँदै हुनुहुन्छ होइन, आज म स्टुडियोमा छु, ज्ञान तपाईँले यहाँ पछाडि देख्न सक्नुहुन्छ। अनि ऊ आएपछि चाहिँ अनि हामी भेट्नेछौँ है त, अनि त्यसपछि म तपाईँलाई हाम्रो ब्रोसँग भेटाउनेछु है त। ओके, त्यति बेलसम्म चाहिँ हामी उसलाई पर्खिनेछौँ। अब चाहिँ हाम्रो समीर ब्रो आइसकेको छ है, मैले ढोकामा कुरेर राखिरहेको छु यो ब्लगको लागि, अनि त्यही भएको कारणले गर्दाखेरि अब हाम्रो समीर ब्रोलाई वेलकम गरौँ है त। ओके, वेलकम छ यार ब्रो, के छ यार? ओ ल, लङ टाइम है, पहिला ढोका लाउँछु है म, यस्तो छ गाइस। ल हाम्रो ब्रोलाई वेलकम छ, सबैलाई मास्क पनि खोलिदेऊ न यार। ल ओ हाम्रो ब्रो पनि आइसकेको छ है, ल गोपाल ब्रो वेलकम छ। ल अब त्यसपछि अब हामी कुराकानी गर्नेछौँ, अनि यहाँ स्टोरी आज छौँ है, अनि हाम्रो यहाँ ब्रो अनिल भाइ पनि छ। हामी स्टुडियोमा आज प्रोजेक्टहरूको बारेमा अनि यसो कुराकानी भेटघाट गर्दैछौँ। लेट्स इन्जोय है त गाइस, भिडियो हेरेर इन्जोय गर्नु होला। ल अब चाहिँ हामी बसिसकेका छौँ ल है त, आफ्टर लङ टाइम हामी चाहिँ हामी ब्रोहरूसँग सबैजना होइन, हामी चारजना सहकर्णालीको बादमा हामीले भेटेको छैन होला है ब्रो, भेटेको छैन। अनि चार पाँच अनि के गर्दैछौ त यार, नयाँ नौलो खबर? मैले त्यही हो, अब गीत गर्ने तयारीमा छु होइन, यसो हल्का फुल्का प्र्याक्टिस हो, अनि त्यही घरको काम है, अरू के हुनु। ठिक छ ठिक छ यार, हामी पनि त्यस्तै अहिले अलिकति यही स्टुडियोको प्रोजेक्टहरूमा हल्का फुल्का छौँ होइन, अहिले यहाँ मिक्सिङ पनि गरिरहेको छु, यस्तै छ यार। अनि प्रोजेक्टहरू तिमीलाई पनि दिउँ भनेको छ, अनि दुई तिनवटा अब प्रोजेक्टहरू गरौँ भन्ने सोच तिमीसँग है, हामीले अलरेडी गरिसकेको छु अनि त्यो रेकर्डै गरिसकेको छ, त्यसमा नि गरौँ। साँच्चै हाम्रो कुन सङ रे एज ब्यान्डको कसरी कहाँ कसरी कहाँ लगाउँ भन्दा अलि नर्भस नहौ है ब्रो, ब्लग होइन हामीले खासै त त्यति साह्रो ब्लग गरिँदैन, त्यही पनि यसो होइन रमाइलोको लागि गरौँ भन्ने। यो चाहिँ मेरो फर्स्ट टाइम भएर अलि भनौँ न अब उत्सुकता अब के भन्छ, अनिल भाइ बसिरहने मात्रै हो कि हो, बाहिर पछाडि बसेर कुरा सुनेर बस्ने आनन्द छ नि ब्लगमा। आज जस्ट स्टुडियोको मात्रै ब्लग छ है गाइज, त्यही भएको कारणले गर्दाखेरि होइन यहाँ मैले मिक्सिङहरू पनि गरिरहेको छु, बाहिर आवाज आए आइरहेको छ यार, अनि त्यही हो यता काम पनि गरिरहेको छ है, ऱ्यापको मिक्सिङ गरिरहेको थियो क्या, ठ्याक्कै हाम्रो ब्रो पनि आइपुग्नु भयो, त्यस्तै वान आवर्स साढे वान आवर्स जतिमा आइपुग्नु भयो है। ओके, हाम्रो प्रोजेक्टहरू हेर्दैछौँ अनि त्यसपछि कुरा पनि गर्दै जाउँ होइन। हाम्रो ब्रो समीर ब्रो चाहिँ अब जस्ट अहिले चाहिँ प्र्याक्टिस एन्ड रेकर्डिङको लागि प्रिपेयर हुँदैछ होइन, अँध्यारो अँध्यारो छ है, त्यही भएर यहाँनिर हामी गर्दैछौँ। ब्याक टु यहाँ पनि यस्तो छ है, अँध्यारो गरेको छु, ब्रोलाई गाउनुको लागि अलिकति मजाले फिलिङ आओस् भनेर बत्ती मारिदिएको छु होइन टक्कको पाराले। ल है त, अब ब्रोको प्र्याक्टिस हुन्छ अनि हेरौँ है त कसरी गर्छ हाम्रो ब्रोले। ल एकचोटि रिभर्ब चेक गरौँ त ब्रो, एकचोटि गर त, कतिको राख्थ्यौँ? ठिक छ, ल एकचोटि चेक लिऊँ न है कस्तो हुँदो रहेछ, टेस्ट गरौँ ब्रो। सुन्दरताको तिमी भन्ने हामी कभर गरिरहेको छौँ जस्तो, अहिले चाहिँ प्र्याक्टिस पनि हेरौँ होइन, अनि त्यही भएर बिग्रियो पनि केही मतलब छैन।
प्र्याक्टिस मात्रै गर्नेछौँ. ओके ल. तिम्रो भावनामा सधैँ उच्च तिमी नमुना हो. सम्झै छैन तिम्रो रूपमा ईश्वर गाइज. हामीले फाइनली चाहिँ आज अलिकति टाइम नभएको कारणले गर्दाखेरि चाहिँ अनि जुन मैले चाहिँ अलिअलि भिडियोहरूको क्याप्चर मात्रै गरेको छु आजको ब्लगमा चाहिँ है, जस्ट सानो मात्रै थोरै गरेको छ. अनि अपकमिङ जुन हामीले चाहिँ प्र्याक्टिसको लागि अहिले जस्ट हाम्रो समीर प्रोसँग अनि हामी ब्रदर टिमसँग चाहिँ जसरी आज के भन्छ रेकर्ड गरेको छौँ, सिम्पल प्र्याक्टिसको लागि मात्रै गरेको खास चाहिँ. अनि त्यही पछि आउनुको लागि चाहिँ हामीले जुन प्रोजेक्टको लागि चाहिँ यसरी भेटघाट गर्नु पाउँदाखेरि एकदम खुसी लागेको छ होइन त समीर ब्रो? एकदमै. कस्तो लाग्यो यार आज हामी यसरी भेटेर गर्दाखेरि अनुभव? धेरै पछि भेटेको होइन, केटाहरू पनि पुरै चेन्ज भइसकेको रहेछ होइन, रमाइलो भयो. जुन ल्याएको कपाल होइन, अब हाम्रो अनुभूति होइन, हाम्रो जुन दारी होइन. अनि ब्रोको त पुरा यस्तो पुरा नेफते भएको भन्छ नि त कपाल चाहिँ. मलाई चाहिँ त्यस्तो लाग्दैन केटाहरू चाहिँ लामो भयो भयो भन्दैछ. अपकमिङ भिडियोहरूमा चाहिँ अझै मजाले हामीले गर्ने प्लानिङ सोचेको छौँ. अनि प्र्याक्टिसहरू पनि आउनेवालामा छ है गाइस. बिस्तारै अफिसियलहरू पनि निकाल्छौँ होइन दाईहरूसँगै, जस दाईहरूसँग काम गरेर पनि लगभग एक डेढ वर्ष भइसक्यो होला. त्यस्तै भयो अहिलेसम्म चाहिँ. जे होस् राम्रै भइरहेछ भने एकदम बेस्ट भएको छ, बेस्ट. अनि जाँदा जाँदै है एउटा कुरा हाम्रो ब्रोले चाहिँ हाम्रो स्टुडियोको बारेमा भनिदिनुहुन्छ, एकचोटि सानो केही कुरा भनिदिनुहोस् न हाम्रो स्टुडियोको बारेमा कस्तो छ होइन, अनि तपाईँलाई कस्तो लागेको छ अहिलेसम्म हामीसँग टिम वर्क गर्नु पाउँदा एकदम हाम्रो ब्रोसँग चाहिँ रमाइलो छ भनौँ न. एकदमै रमाइलो. अब के छ भन्दाखेरि होइन, तपाईँहरू पनि आउनु सक्नुहुन्छ स्टुडियो चाहिँ होइन, ठ्याक्कै कता भन्छ मातातीर्थ जुन ठाणकोटमा पर्छ होइन, धेरै टाढो पनि छैन. र यहाँ तपाईँहरूले चाहिँ अब सोचेको भन्दा पनि राम्रो कि अब रेकर्डिङ सोचेको भन्दा पनि राम्रो पाउन सक्नुहुन्छ होइन. अब यहाँ के ऱ्याप हिपहप रक सङ होइन, अब जस्तो पनि सङहरू गर्छ सुबोध मलियामा. यति भन्दै अब मलाई फेरि बोल्न आउँदैन कि छैन. यो अलिकति यस्तो हुन्छ कि, यस्तो हुँदो रहेछ कि गाइस है, यो भिडियो अनि क्यामेरा अन हुने बित्तिकै त्यो बोल्ने त्यो बोल्ने हुँदो रहेछ कि. अनि त्यही हो, सायद क्यामेरा नभएको भए चाहिँ म खतरा बोलिदिन्थ्यो होला होइन. अब यो अगाडि यो भाँडो भए भएर चाहिँ मलाई बोल्न त्यो हाम्रो केटाहरूले पनि केही छ हाम्रो समीर ब्रोसँग भेट्दै गर्दाखेरि अपकमिङको लागि होइन प्रोजेक्टहरू छँदैछ. आज भेट्दा खुसी लाग्यो होला, केही छ भने भन्दा हुन्छ हाम्रो ब्रोहरूले. समीरको लागि चाहिँ के भन्न चाहन्छु भने उसलाई चाहिँ मैले खास गीत गर्दाखेरि भेटेको, अनि उसको चाहिँ जे होस् भोकल ट्यालेन्टहरू धेरै राम्रो छ. अनि उसको समीर खड्की भन्ने युट्युब च्यानल पनि छ, तपाईँहरूले गएर हेर्न सक्नुहुन्छ उहाँको सङ्ग्सहरू है. हाम्रो समीर ब्रोको समीर खड्की भन्ने सपोर्ट गर्नुहोस् तपाईँहरूले उहाँको. उहाँ भर्खरै सिक्दै हुनुहुन्छ होइन, अनि भर्खरै उदाउँदै हुनुहुन्छ. तपाईँहरूले सपोर्ट गर्नुहोस् ताकि आउने जिन्दगी अथवा आउने दिनहरूमा चाहिँ चम्किन सकोस्. भन्न त केही छैन, अब हेरेर सपोर्ट गरिदिनु होला हाम्रो नेपाल होम स्टुडियोलाई, सपोर्ट गरिदिनु होला. साथसाथै हाम्रो समीर सरको च्यानल छ, साथै नेपाली बेस्ट गिटार लेसन पनि छ है, त्यसलाई पनि सपोर्ट गरिदिनु होला. थ्याङ्क यू. ओके ल, सबैजनालाई थ्याङ्क यू भन्छु है. अनि मेरो आज ब्लगमा चाहिँ जसरी आज हामी भेटघाट मात्रै छौँ, अपकमिङ डेजहरूमा चाहिँ अझै रोमान्टिक अझै मजाले ल्याउने म कोसिस गर्छु तपाईँहरूको माझ.
त्यति बेरसम्मको लागि तपाईँलाई कस्तो लाग्यो हाम्रो भिडियो, हाम्रो नेपाली बेस गिटार लेसन च्यानल प्लस हाम्रो नेपाल होम रेकर्डिङ स्टुडियो च्यानल चाहिँ तपाईँहरूले फेसबुक पेजमा पनि पाउन सक्नुहुन्छ अनि युट्युब च्यानलमा गएर पनि सपोर्ट गर्नुहोस् है त। ओके गाइज, किप इट अप, लाइक, शेयर एन्ड सब्सक्राइब।